नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि हामी उपस्थित भइसकेका छौं म कार्यक्रम प्रस्तुता रुद्र श्रीस पनि आजको श्रृंखलामा एकजना अतिथिसँग सवाल जवाफका निम्ति उपस्थित भएको छु आजको श्रृंखलामा खास गरेर हामीले पछिल्लो समयमा नेपालको मानव अधिकारको अवस्थाका बारेमा सवाल जवाफ गर्नका लागि आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकी प्रदेशका संयोजक शिव खकुरेल उहाँसँग आजको श्रृंखलामा नेपालको पछिल्लो मानव अधिकारको अवस्थाका विषयमा आजको श्रृंखलामा सवाल जवाफ गर्नेछौँ कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हस् धन्यवाद आरामै हुनुहुन्छ हजुर ठिक छ यो नेपालको पछिल्लो अवस्थालाई हेर्दाखेरि मानव अधिकारको दृष्टिले हजुर कस्तो छ अवस्था जसरी हामी सबैले अपेक्षा गरेका थियौँ होइन अब मुलुक चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक चाहिँ एउटा सिस्टममा प्रवेश गरिसकेको छ यो अवस्थामा चाहिँ हामीले सोचे जस्तो मानव अधिकारको अवस्थामा चाहिँ विगतभन्दा सुधार चाहिँ हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ तर अहिले मानव अधिकारको अवस्थालाई हामीले नजिकबाट हेर्दाखेरि हामीले सोचे जस्तो चाहिँ सुधार हुन नसकिरहेको हामीले महसुस गरिरहेका छौँ विशेष त यहाँहरू सबैलाई थाहा छ होइन इन्सेकले चाहिँ हरेक दिन हाम्रो मुलुकमा घटेका मानव अधिकार उल्लङ्घन ज्यादतिका घटनाहरूको चाहिँ अनुगमन गर्छ र त्यो अनुगमनको आधारमा त्यसलाई डकुमेन्टेसन गर्ने र त्यसलाई डिसिमिनेसन हामी प्रसारण पनि गर्छौँ होइन सबैलाई जानकारी पनि गराउँछौँ आजको मानव अधिकारको अवस्था के छ हाम्रो इन्सेक अनलाइन छ इन्सेक अनलाइन मार्फत हामी संसारभर चाहिँ मानव अधिकारको अवस्थाको बारेमा हामी जानकारी पनि गराउँछौँ र विशेष त यो पछिल्लो समयलाई हामीले तथ्याङ्कगत रूपमा हेर्दाखेरि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि इन्सेकले खास गरी नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय महासन्धिहरूमा आधारित रहेर चाहिँ हामीले त्यसको अनुगमन गर्ने मानव अधिकारको अवस्थाको अनुगमन गर्ने र त्यसलाई अभिलेख गर्ने काम गर्छौँ हाम्रो अभिलेख अनुसार हामीले गरेको अनुगमन र त्यो हामीले गरेको तथ्याङ्क त्यसको चाहिँ अभिलेख अनुसार चाहिँ खास गरी अहिले पछिल्लो समय महिला अधिकारतर्फ चाहिँ घरेलु हिंसा बलात्कार र यौनजन्य हिंसा तथा बाल अधिकार अन्तर्गत समेत बालबालिकासँग चाहिँ सम्बन्धित घटनाहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ बढेर गइरहेको हाम्रो तथ्याङ्कले देखाएको छ यसै गरी चाहिँ अब हामीले गरेको अभिलेख अनुसार यो चाहिँ अहिले हामीले जनवरीदेखि यो जुनसम्मको तथ्याङ्कलाई अरू चाहिँ अब हामीले त्यति ऊ गरिसकेका छैनौँ अहिले होइन पछिल्लो यो छ महिनाको पिरियडलाई हामीले हेर्दाखेरि खास गरी त्यति बेला पश्चिमाञ्चल अहिले चाहिँ अब हाम्रो चाहिँ यो श्रावणदेखि हामी एउटा प्रादेशिक संरचनामा चाहिँ हामी प्रवेश गरेका छौँ त्योभन्दा अगाडि चाहिँ हाम्रो यो चार नम्बर प्रदेश थियो त्यति बेला चार नम्बर प्रदेशले चाहिँ यो पाँच नम्बर प्रदेशको छवटा जिल्ला पनि हामीले अनुगमन गर्नुपर्ने हुन्थ्यो र त्यति बेलाको चाहिँ साबिक पश्चिमाञ्चल विकास क्षेत्रलाई हेर्दाखेरि यो पछिल्लो छ महिनामा राज्य तथा गैरराज्य दुवै तर्फबाट भएका विभिन्न 715 घटनामा चाहिँ 776 चाहिँ पीडित भएका छन् होइन छ महिनाको अवधिमा अनि दुवै पक्षबाट पीडित हुनेमा चाहिँ गैर राज्य पक्षबाट 683 र राज्य पक्षबाट 11 गरी 694 चाहिँ महिला मात्रै पीडित भएको छ होइन 694 यो चाहिँ एकदम डरलाग्दो स्थिति हो होइन अनि गैर राज्य पक्षबाट 23 र राज्य पक्षबाट 59 गरी 82 पुरुष चाहिँ पीडित भएका छन् र यो प्रदेश अनुसार घटनाको विश्लेषण गर्दाखेरि अहिले यो गण्डकी प्रदेशमा राज्य पक्षबाट 63 र गैर राज्य पक्षबाट 348 व्यक्ति चाहिँ मानव अधिकार उल्लङ्घन र यो ज्यादतीका घटनामा पीडित भएको चाहिँ हामीले अभिलेख गरेका छौँ त्यस्तै यो पश्चिमाञ्चल विकास क्षेत्र साबिक होइन क्षेत्र यो 6 जिल्लामा चाहिँ मानव अधिकार उल्लङ्घन ज्यादतीको घटनामा राज्य पक्षबाट 7 र गैर राज्य पक्षबाट भएको विभिन्न घटनामा परि 358 पीडित भएको चाहिँ हामीले अभिलेख गरेका छौँ र खास गरी अब यो साबिक पश्चिमाञ्चल विकास क्षेत्रमा चाहिँ राज्यबाट भएका घटनामध्ये गिरफ्तारका घटनामा 5 24 पीडित भएको हामीले चाहिँ अभिलेख गऱ्यौँ भने यो छ यस अवधिमा चाहिँ 6 महिला र 33 पुरुष राज्य पक्षबाट चाहिँ भएको कुटपिटका घटनामा चाहिँ पीडित भएका छन् त्यस्तै यो कास्की जिल्लामा विद्यार्थीले गरेको आन्दोलन तथा यो मणिपाल शिक्षण अस्पताल जुन बारम्बार चाहिँ बन्द हडताल भइरहन्छ होइन
त्यो अस्पताल बन्दका क्रममा भएको झडपका घटनामा चाहिँ राज्यबाट नागरिक चाहिँ नागरिकहरू घाइते भएका छन्। ड्युटीमा का क्रममा भएका झडप तथा बम विस्फोटकका घटनामा यस अवधिमा 15 जना प्रहरी कर्मचारी घाइते भएको पनि हामीले अभिलेख गरेका छौँ होइन। त्यसैगरी अब यो गैर राज्य पक्षबाट बाल अधिकार सम्बन्धी घटनामा चाहिँ 98 जना बालिका र 3 जना बालक चाहिँ पीडित भएको हामीले अभिलेख गरेका छौँ होइन। जम्मा चाहिँ 101 जना बाल बालिकाहरू आफ्नो अधिकार उपभोग गर्नबाट वञ्चित भएका मध्ये 98 जना त बालिकाहरू मात्रै छन्। यस्तो स्थिति चाहिँ देखिन्छ होइन। त्यसै गरी यो 569 जना महिला चाहिँ घरेलु हिंसा, बहुविवाह, बलात्कार तथा मानव बेचबिखन र ओसार पसार सम्बन्धी घटनामा चाहिँ पीडित भएका छन् र यस अवधिमा 3 जना महिला कथित बोक्सीको आरोपमा, अहिले हामी 21औं शताब्दीमा आइपुग्दाखेरि पनि 6 महिनाको अवधिमा मात्रै 3 जना महिलाहरू चाहिँ यो कथित जुन बोक्सीको आरोपमा चाहिँ पीडित भएको घटना हामीले चाहिँ अभिलेख गरेका छौँ होइन। त्यसै गरी यो अवधिमा चाहिँ रूपन्देही जिल्लामा 1 जना गाउँपालिकाका अध्यक्षलाई चाहिँ कालो मसो दलेर दुर्व्यवहार गरेको घटनाहरू पनि हामीले अभिलेख गरेका छौँ भने यो अपहरणका घटनामा 2 जना अनि त्यसै गरी जातीय विभेद सम्बन्धी घटनामा चाहिँ 6 जना कुटपिट सम्बन्धी घटनामा 3 जना पीडित भएको चाहिँ हामीले अभिलेख गऱ्यौँ। अनि त्यसै गरी यो अवधिमा चाहिँ पत्रकारहरू पनि असुरक्षित रहेको होइन, पत्रकारहरू पनि खास गरी समाचार सङ्कलनका क्रममा चाहिँ 2 जना पत्रकार चाहिँ विभिन्न खालको धम्कीका घटनामा पीडित भएको पनि हामीले अभिलेख चाहिँ गऱ्यौँ र यस अवधिमा 7 जना महिला र 8 जना पुरुष गरी 15 जना व्यक्तिको चाहिँ हत्या भएको छ यो 6 महिनाको अवधिमा होइन। त्यो पनि हामीले चाहिँ अभिलेख गरेका छौँ र यो अभिलेख अनुसार यो अवधिमा नवलपरासी पूर्व होइन जुन चाहिँ अहिले गण्डकी प्रदेशमा चाहिँ परेको छ त्यसमा चाहिँ 8 महिने बालिकादेखि पर्वत जिल्लामा चाहिँ 90 वर्षीय वृद्ध समेत बलात्कारको घटनामा चाहिँ पीडित भएको छ। 8 महिना बालिका समेत बलात्कारको घटनामा पीडित, त्यसै गरी 90 वर्षको वृद्ध समेत पनि बलात्कारको घटनामा चाहिँ पीडित भएको हामीले चाहिँ अभिलेख गरेका छौँ र सँगसँगै यो बाल अधिकार सम्बन्धी घटनालाई चाहिँ 67 हामीले निहाल्दाखेरि बालकको तुलनामा होइन, मैले अघि पनि भने 101 जना चाहिँ बाल अधिकार उपभोग गर्नबाट वञ्चित भएको हामीले डकुमेन्ट गरेका छौँ भने त्यसमा चाहिँ 98 जना चाहिँ बालिका मात्रै पीडित भएको हामीले चाहिँ अभिलेख गरेका छौँ र त्यसै गरी अब अहिले 67 हाम्रो चाहिँ के छ भन्दाखेरि सर्फेसमा चाहिँ भएको त्यो बलात्कार, हत्या यस्ता घटनाहरूलाई मात्रै हामीले मानवाधिकारसँग लिङ्केज गर्ने चाहिँ गर्छौँ, तर त्यो मात्रै मानवाधिकार होइन होइन। अब अहिले स्वास्थ्य संस्थामा निशुल्क बाँड्ने भनेर जुन सरकारले निर्धारण गरेका औषधिहरू होइन अभाव यो अवधिमा पनि त्यस्तै नै रह्यो होइन। खास गरी बिरामीको तुलनामा चिकित्सक तथा अस्पतालमा सयाको अभाव चाहिँ देखिन्छ अहिले पनि, अनि बर्थिङ सेन्टरहरूमा चाहिँ उपकरणको अभाव देखिन्छ जसका कारणले गर्दाखेरि एउटा स्वास्थ्य चौकीमा, नजिकको स्वास्थ्य चौकीमा कुनै पनि महिलाले सुत्केरी गराउन चाहिँ नसकिरहेको होइन, त्यस्तो अवस्था पनि छ। अनि बालरोग र स्त्रीरोग विशेषज्ञ अधिकांश जिल्लामा चाहिँ नहुँदाखेरि बालबालिका र महिलाहरूले जसरी एउटा सेवा प्राप्त गर्नुपर्ने थियो त्यो सेवा चाहिँ प्राप्त गर्न नसकिरहेको, त्यो उनीहरूको अधिकार हो, राइट टु हेल्थको कुरा गर्दाखेरि त्यो पनि उनीहरूको अधिकार हो र न एउटा बालरोग विशेषज्ञ त्यसै गरी चाहिँ यो महिला चिकित्सकहरू अर्थात् महिला स्वास्थ्य कर्मीहरू नहुँदाखेरि पनि महिलाहरूले बालबालिकाहरूले चाहिँ आफ्नो नजिकको स्वास्थ्य चौकीबाट चाहिँ अथवा नजिकको अस्पतालबाट त्यो स्वास्थ्य सेवा लिनबाट चाहिँ वञ्चित भइरहेको अवस्था चाहिँ देखिन्छ र त्यस्तै यो छिटो छरितो सेवा नदिन सरकारी अस्पताल र स्वास्थ्य चौकी अझै पनि नागरिकको पहिलो रोजाई बन्न सकेको छैन। नजिकको जुन हाम्रा गाउँपालिका होइन त्यहाँ रहेको स्वास्थ्य चौकीमा चाहिँ जसरी एउटा सेवा प्राप्त गर्नुपर्ने हो अनि उनीहरूलाई त्यो विश्वासै छैन नागरिक, यस्तो खालको अवस्था पनि हामीले चाहिँ देखिरहेका छौँ र अनि यो विभिन्न समयमा चिकित्सकहरूबाट हुने अस्पतालहरू बन्द होइन अनि त्यसरी कर्मचारीहरूबाट अस्पतालहरू बन्द गरिँदाखेरि नागरिकहरूले चाहिँ त्यो अस्पतालबाट जुन चाहिँ पाउनुपर्ने सेवाहरू हो होइन स्वास्थ्य सम्बन्धी सेवा त्यो सेवा लिनबाट चाहिँ वञ्चित भइरहेको स्थिति चाहिँ हामीले चाहिँ देख्यौँ र हामीले अनुगमन पनि गऱ्यौँ, त्यसको डकुमेन्टेसन पनि हामीले गरिरहेका छौँ भने त्यसै गरी यो अवधिमा चाहिँ ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूको अधिकार समेत पनि कुण्ठित भइरहेको चाहिँ हामीले भेटिरहेका छौँ होइन। यो खालको अवस्था चाहिँ हाम्रो अनुगमनले देखाइरहेको छ। अनि त्यसै गरी यो समयमै पाठ्य पुस्तकहरू विद्यालयमा नपुग्ने अनि
यो प्राइभेट स्कुलहरूले चाहिँ थुप्रै चाहिँ शुल्कहरू असुल्ने अनि सामुदायिक विद्यालयहरूमा पनि निशुल्क भने यता पनि विभिन्न बहानामा चाहिँ शुल्कहरू चाहिँ असुल गर्ने यो खालको स्थिति चाहिँ हामीले अनुगमनबाट चाहिँ देखिरहेका छौँ र त्यसै गरी यो अब हाम्रो मुलुक सँगै एउटा संरचनामा गइसकेको छ हामी एउटा बिल्कुलै नयाँ अभ्यासमा चाहिँ हामी प्रवेश गरिरहेका छौँ र जसरी एउटा नागरिकले हामीले चाहिँ भन्ने गरेका छौँ नि समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा सरकारले नारा पनि अगाडि सारेको छ अनि घर घरमा चाहिँ सिंहदरबार भन्ने नारा पनि अगाडि सारेको छ तर पनि अहिले यहाँसम्म आइपुग्दाखेरि जुन एउटा सङ्घीय संरचनाको अभ्यास हामी गरिरहेका छौँ होइन यो यहाँसम्म आइपुग्दाखेरि जसरी नागरिकहरूले आफ्नो नजिकको चाहिँ सरकारबाट होइन नजिकको सरकारबाट त्यो सेवाहरू प्राप्त गर्नुपर्ने हो होइन त्यो सेवा चाहिँ अझै पनि हामीले सहज ढङ्गबाट सरल ढङ्गबाट प्राप्त गर्न नसकिरहेको गुनासो पनि हामीले कता कता चाहिँ सुनिरहेका छौँ होइन घर घरमा सिंहदरबार भन्ने तर यो सिंहदरबार त एकदम अप्ठ्यारो पो रहेछ गाह्रो पो रहेछ भन्ने खालको फिलिङ्स चाहिँ नागरिकमा भइरहेको हो कि भन्ने खालको पछिल्लो समय मा चाहिँ त्यो हामीले देखिरहेका छौँ र अर्को कुरा अब जुन हाम्रो देशमा चाहिँ भूकम्प गयो नि त्यो भूकम्पका कारण विशेष गरी अब हामी समग्र मुलुककै कुरा गर्दाखेरि अहिले पनि भूकम्प पीडितहरूले जसरी राज्यबाट चाहिँ सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने हो होइन उनीहरूको चाहिँ आवासहरू पुनर्निर्माण हुनुपर्ने हो व्यक्तिगत आवास त्यसै गरी यो हेल्थ पोस्टहरू विद्यालयहरू होइन सबै चाहिँ जसरी एउटा जुन स्पिडमा चाहिँ त्यस पुनर्निर्माण हुनुपर्ने हो त्यो पनि हुन सकिरहेको छैन अहिले पनि हामी गोर्खा लमजुङ खास गरी यो गण्डकी प्रदेशको कुरा गर्दाखेरि धेरै चाहिँ प्रभावित गोर्खा र लमजुङ जिल्लामा चाहिँ धेरै प्रभावित भएको छ अब केन्द्रबिन्दु नै गोर्खामा चाहिँ भयो होइन अब त्यहाँको अनुगमनले के देखाइरहेको छ भने अहिले पनि थुप्रै नागरिक चाहिँ पालमुनि बस्न बाध्य छन् होइन अहिले पनि विद्यालयहरूको पुनर्निर्माण नहुँदाखेरि बालबालिकाहरू चाहिँ एउटा पालमुनि टिनको छानामुनि चाहिँ बसेर पठन पाठन गर्न चाहिँ बाध्य भइरहेको स्थिति छ पालमुनि चाहिँ स्वास्थ्य चौकी रहेको होइन त्यो खालको स्थिति छ अनि नागरिकका घरहरू चाहिँ पुनर्निर्माण नहुँदाखेरि आवासहरू पुनर्निर्माण नहुँदाखेरि एउटा चाहिँ कष्टकर जीवन अब बर्खाको समय छ हावाहुरी पानीबाट चाहिँ जोगिनुपर्ने होइन त्यति बेला पनि उनीहरू डर र त्रासमा बाँच्नुपर्ने स्थिति अब हिउँद जाडोको चाहिँ सिजन सुरु भयो यो जाडोको सिजनमा पनि उनीहरू चाहिँ एउटा पालमुनि एउटा जस्ता बाह्र चाहिँ बस्नु परिरहेको यस्तो खालको अवस्थामा चाहिँ उनीहरू जीवन गुजारिरहेका छन् र जसले गर्दा उनीहरूको जीवन चाहिँ अत्यन्त कठिन चाहिँ भइरहेको छ सरस्वती हेर्दाखेरि समग्रमा अनि अर्को कुरा एउटा छुटाउनै नहुने कुरा हामीले मानव अधिकारको दृष्टिकोणले धेरैको आँखा पुगिरहेको छैन अहिले जुन यो खाद्य वस्तुहरू छ नि खाद्य वस्तुहरूमा विषादी चाहिँ मिसावटका कारणले गर्दाखेरि विषादीको चाहिँ प्रयोगका कारणले गर्दाखेरि हाम्रो आम उपभोक्ताहरूको चाहिँ यो जुन स्वास्थ्यमा प्रतिकूल चाहिँ असर चाहिँ परिरहेको छ जसका कारणले गर्दाखेरि नागरिकहरूमा चाहिँ त्यो विषादी मिसावट भएका होइन विषादी प्रयोग गरिएका खाद्य सामग्रीहरू चाहिँ उपभोग गर्दा त्यो खाँदाखेरि मानिसको स्वास्थ्य चाहिँ दिन प्रतिदिन चाहिँ कमजोर बन्दै गइरहेको नयाँ नयाँ रोगहरू चाहिँ सिर्जना भइरहेको अब त्यसलाई चाहिँ जसरी राज्यले एउटा गम्भीरतापूर्वक लिएर चाहिँ त्यो रोकआउट गर्नुपर्ने होइन त्यसको चाहिँ परीक्षण गर्नुपर्ने त्यो नहुँदाखेरि पनि त्यस्ता चिजवस्तुहरू चाहिँ उपभोक्ताहरूले चाहिँ खान बाध्य छन् जसका कारणले गर्दाखेरि उनीहरूको जुन राइट टु हेल्थ होइन स्वस्थ रहन पाउने अधिकारबाट चाहिँ वञ्चित भइरहेको त्यो खालको स्थिति पनि हामीले हाम्रो अनुगमनले देखाइरहेको छ र अर्को कुरा चाहिँ जसरी यो हामी कारागारको पनि अनुगमन गर्छौँ होइन कारागारको पनि अनुगमन गरिरहँदाखेरि कारागारमा क्षमताभन्दा चाहिँ दोब्बर र कतिपय कारागारमा त 5 गुणा बढी कैदी बन्नेहरू छन् एकजना बराबर चाहिँ 14x14 स्पेस हुनुपर्छ त्यसलाई चाहिँ त्यो चाहिँ एउटा त्यो क्राइटेरियाभित्र पर्छ होइन तर 62 जना कैदीबन्दी रहने ठाउँमा चाहिँ 500 जना चाहिँ कैदीबन्दी रहेको होइन हाम्रो विगतमा चाहिँ हाम्रो कास्की जिल्लामै हामीले त्यो पनि देख्यौँ तर अहिले अब 2 बिल्डिङ कास्कीमा चाहिँ बनेको छ त्यसले केही भए पनि कैदीबन्दीहरूलाई राहत प्रदान गरेको छ यद्यपि यति हुँदाहुँदै पनि त्यो क्षमताअनुसार चाहिँ
दोबर तेबर कैदी बन्नेहरू अहिले पनि बस्न बाध्य छन्। यो कास्की मात्र नभएर समग्र मुलुककै कारागारहरूको अवस्था त्यस्तो छ र अनि कारागार जीर्ण पनि छ, जीर्ण छ। पानी परेको बेलामा चाहिँ पाल टाँगेर चाहिँ सुत्नुपर्ने बाध्यता कारागारमा छ, यो खालको स्थिति छ। अनि त्यसभित्र पनि राज्यले चाहिँ जसरी कैदीबन्दीहरूलाई एउटा मानवोचित जीवनयापन गर्नका लागि चाहिने आधारभूत कुराहरू त्यो पनि उपलब्ध गराउन नसकिरहेको स्थिति छ। म यहाँलाई निवेदन गरौँ कि कैदीबन्दीलाई 62 सालमा चाहिँ निर्णय भएअनुसार 45 रुपियाँ दैनिक होइन पैसा र 700 ग्राम चामल, त्यतिको भरमा कैदीबन्दीहरू चाहिँ आफ्नो दैनिक जीवन गुजार्न बाध्य छन्। अहिले यो मलाई लाग्छ साउनदेखि लागू हुने गरी थोरै मात्र रकम बढाइएको छ, त्यो पनि अत्यन्तै अपर्याप्त छ। हामीले अनुगमन क्रममा देख्यौँ, उहाँहरूसँग बसेर छलफल गऱ्यौँ र हामीले सरकारलाई सुझाव पनि दियौँ र अब न्यूनतम उनीहरूको चाहिँ एउटा मानवीय जीवन जिउनको लागि जति आवश्यक पर्छ त्यो चिज होइन त्यो कुरा चाहिँ उपलब्ध गराउनुपर्छ कैदीबन्दीहरूलाई भनेर हामीले चाहिँ पटक पटक राज्यको चाहिँ ध्यान पनि आकर्षण गरिरहेका छौँ। तैपनि राज्यले चाहिँ यो विषयमा त्यति ध्यान दिइरहेको जस्तो मलाई लाग्दैन होइन। एउटा 700 ग्राम चामल र 45 रुपियाँ अहिले 10 रुपियाँ बढेको जस्तो मलाई चाहिँ लागिरहेछ होइन। त्यतिले कसरी अब अहिले एक कप चियाको 30 रुपियाँ पर्छ होइन। एउटा तरकारी किन्न गयो भने तपाईँको अब अहिले पछिल्लो समय 80-90-100 रुपियाँ घटी किलोमा कुनै पनि तरकारीहरू आउँदैन, मसलाहरू तेलहरू नुन सबै त्यसबाट चाहिँ किन्नुपर्ने हुन्छ भनेपछि अनि त्यसले उनीहरूको कसरी चाहिँ एउटा मानवीय जीवन जिउन सक्छन् होइन। कैदीबन्दीहरूको पनि उनीहरूको त्यहाँभित्र रहँदाखेरि पनि उनीहरूको आफ्नो अधिकार चाहिँ इन्जोय गर्न नपाइरहेको अवस्था चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। समग्रमा हेर्दाखेरि सबैलाई समेटेर हामीले कुरा गर्दाखेरि अहिले जसरी चाहिँ एउटा हाम्रो अपेक्षा थियो आम नागरिकको होइन, यो पछिल्लो समयमा चाहिँ मानव अधिकारको अवस्थामा चाहिँ सुधार हुँदै जानेछ, सबैले सबै नागरिकहरूले चाहिँ मानव अधिकार चाहिँ इन्जोय गर्नेछन् होइन, आफ्नो अधिकार चाहिँ उपभोग चाहिँ गर्न पाउनेछन्, प्रत्याभूत चाहिँ सर राज्यले गर्नेछ भन्ने जुन अपेक्षा थियो होइन, त्यो अपेक्षा अनुसार चाहिँ यो पछिल्लो समय मानव अधिकार स्थितिमा चाहिँ त्यति सन्तोषजनक सुधार चाहिँ नभइरहेको अवस्था चाहिँ हाम्रो अनुगमनले अहिले देखाइरहेको छ। हजुर, जस्तो अब यहाँले भने जस्तै जुन तथ्याङ्क भन्नुभयो यहाँले, तथ्याङ्कलाई हेर्दाखेरि पनि मानव अधिकारको अवस्था अत्यन्तै दयनीय देखिन्छ र त्यसमा पनि यहाँले अघि भने जस्तै जुन अहिलेको सरकार स्थिर सरकार बनेको छ, अब के हुन्छ राजनीतिक रूपमा स्थिरता आइसकेपछि देश चाहिँ समृद्धिको बाटोमा जान्छ, यहाँ सुशासन कायम हुन्छ र चाहिँ एउटा कानुनी राजको स्थापना हुन्छ भनेर मान्छेले सोचेका थिए, आम नागरिकले सोचेको कुरा पनि त्यो यहाँले भने जस्तै। तर पछिल्लो समयमा हेर्दाखेरि जब यो सरकार आयो होइन, झनै त्यो मानव अधिकार उल्लङ्घनका घटनाहरू झनै बढेको जस्तो देखिन्छ, किन यसो भएको जस्तो लाग्छ? अब यो दुई तिनवटा कारणहरू छ होइन। अब हामी पहिला भन्ने गर्थ्यौँ होइन, हामीले त्यो पनि अपेक्षा गरेका थियौँ यहाँले भने जस्तै होइन। वास्तवमा अब मुलुकमा दुई तिहाईको सरकार आएको छ होइन, एउटा 5 वर्षसम्म सरकार चलाउने जुन म्यान्डेट एउटा प्राप्त गरेको छ र यो सरकार आइसके पछाडि मुलुकमा चाहिँ अपेक्षाकृत सबै कुराहरूमा चाहिँ सुधार हुन्छ होइन, हामीले चाहेको चाहिँ सबै कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा अपेक्षा आम नागरिकमा थियो होइन। र अनि हामी विगतमा जुन सरकार राजनैतिक अस्थिरता थियो अनि त्यति बेला हामीलाई चाहिँ के लाग्थ्यो भने वास्तवमा यो मानव अधिकारको चाहिँ अवस्थामा सुधार हुन नसक्नेको कारण मध्ये यो सरकार स्थिर नभएर पनि हो भन्ने हामीलाई लाग्थ्यो। तर अब अहिले यहाँसम्म आइपुग्दाखेरि जुन दुई तिहाईको स्थिर सरकार होइन, एउटा राजनैतिक स्थिरता पनि भइसकेको स्थिति छ, अब यहाँसम्म आइपुग्दाखेरि पनि हामीले जुन सोचे जस्तो मानव अधिकारको अवस्थामा सुधार हुन चाहिँ सकिरहेको छैन होइन। अब यसमा चाहिँ राज्यको इच्छा शक्ति चाहिँ अलि कमजोर जस्तो मलाई लाग्छ होइन, राज्यको इच्छा शक्ति कमजोर छ। र अर्को कुरा चाहिँ के पनि हो भने अब भर्खर सरकारले एउटा आकार चाहिँ ग्रहण गरेको लगभग अब 7-8 महिना मात्रै चाहिँ भएको छ, अब यो बिचमा हाम्रो अपेक्षा आकाङ्क्षाहरू पनि एकदम हाई होइन, एकदम धेरै पनि भयो, सरकार चाहिँ एउटा ट्र्याकमा पनि हिँडिरहेको छ होइन। अब यो अवस्थामा चाहिँ जसरी अब हामीले अपेक्षा गरेका चिजहरू छ कुराहरू छ, अब त्यो चाहिँ सरकारले त्योतिर त्यति चाहिँ ध्यान दिन नसकिरहेको होइन। हामीले हिजो अस्ति पनि समाचारमा सुन्यौँ सरकारका चाहिँ अब मन्त्रीहरूबाट
विशेष त अब यो 6-7 महिनाको समय चाहिँ हामी यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हैन कानूनहरू निर्माण गर्नको निम्ति हाम्रो समयहरू चाहिँ अझै बढी चाहिँ खर्च भयो त्यो कारणले पनि अरु धेरै कुराहरुमा हामीले चाहिँ ध्यान दिन नसकिरहेको अब कानून पनि बनिसकेको छ संविधान कार्यान्वयन गर्नका लागि हैन त्यो संविधान भित्रको पनि खासगरी मौलिक हकहरू कार्यान्वयन गर्नका लागि कानूनहरू निर्माण गर्नुपर्ने जुन असोज 3 गते भित्र गरिसक्नुपर्ने थियो त्यो कानूनहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ हामी थियौं र अब कानून निर्माण भएको छ अब चाहिँ बजेट पनि सरकारले आफूले चाहिँ ल्याएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने उसमा बल्ल हामी प्रवेश गर्दै छौं त्यो भावनाले अब हाम्रो कामको स्पिरिट चाहिँ बढ्छ र जनताको प्रत्यक्ष चाहिँ जनताले उपभोग गर्न पाउने कुराहरुमा अब हाम्रो ध्यान केन्द्रित हुन्छ भनेर मन्त्री ज्यूहरुले चाहिँ भनिरा अवस्था पनि छ हैन एकातिर त्यो पनि छ र अर्कोतिर चाहिँ यो दिन प्रतिदिन चाहिँ एस्ता घटनाहरु झनै चाहिँ बढेर गइरहेको स्थिति छ अब अहिले मलाई चाहिँ के लाग्छ भने अब यो संविधान र कानूनले थुप्रै अधिकारहरु हैन लगभग धेरै अधिकारहरु हामीलाई चाहिँ दिएको छ हैन त्यसमा चाहिँ समावेश छ तर पनि ती कानूनहरु चाहिँ सोचे जस्तो हैन प्रभावकारी रूपले कार्यान्वयन नहुँदाखेरि को अवस्था चाहिँ अहिले देखिन्छ हैन ती कानूनहरुलाई प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गर्ने हो भने मानव अधिकारको चाहिँ प्रत्याभूत हुन्छ जस्तो लाग्छ म तपाईलाई यहाँ चाहिँ एक दुईटा उदाहरण दिन चाहन्छु जस्तो नवलपरासीको चाहिँ एउटा कुनै गाउँमा हैन त्यहाँ चाहिँ एकजना प्रहले स्टुडेन्टलाई चाहिँ त्यो किन ढिला आएको भनेर कुट्नु भयो अनि त्यो विद्यार्थीको चाहिँ कानको जाली फुट्यो कानबाट रगत आयो हैन रगत बग्यो अनि त्यो विद्यार्थीलाई चाहिँ अस्पताल भर्ना गरियो अनि अहिले चाहिँ अब त्यो डाक्टरको रिपोर्ट अनुसार उसको चाहिँ 67% चाहिँ उसको श्रवण शक्ति लस भयो हैन अब चाहिँ सुन्न सक्दैन अनि अब त्यस्तो टिचरलाई कानूनी दायरामा चाहिँ ल्याउनु पर्छ भनेर हामीले आवाज उठायौं त्यहाँको प्रशासनले पनि त्यो उसको पीडितहरुको उजुरी लिन नमानिरहेको स्थिति थियो हामीले अलिकति प्रेसर गरे त्यो उजुरी पनि हामीले लिन लगायौं अनि प्रहरीले त्यो टिचरलाई चाहिँ पक्रेर चाहिँ अहिले अनुसन्धानमा चाहिँ म्याथ थप गर्दै चाहिँ राखेको छ अब अहिले चाहिँ त्यहाँ हामीले सुनिरहेका छौं कि उ टिचरलाई चाहिँ छुटाउनको निम्ति कारबाही नगर्न भन नगराउनको निम्ति चाहिँ त्यहाँको विद्यालयहरू चाहिँ बन्द गरिएको छ हेर्नुस् समस्या यस्तो स्थिति अब त्यो विद्यालय बन्द गर्ने जो जसले बन्द गरे उनीहरूलाई चाहिँ कानूनी दायरामा चाहिँ ल्याउन सरकारले सकिरहेको छैन उनीहरूलाई पनि पक्राउ गर्नुपर्यो नि विद्यालय किन बन्द गरियो विद्यालय चाहिँ एउटा शान्ति क्षेत्र हो हैन एउटा चाहिँ जो अपराधमा चाहिँ संलग्न एकजना टिचरलाई हैन अनुसन्धानको क्रममा छ उसले चाहिँ गल्ती गरेको छ एकजना विद्यार्थीलाई चाहिँ कुटेर चाहिँ उसको कानको जाली फुटाइएको छ हैन त्यस्तो चाहिँ अपराध गर्ने एउटा टिचरलाई कारबाही गर्न लाग्दाखेरि त्यहाँ चाहिँ एउटा राजनीतिक आस्थाकै कारण हैन त्यो आस्था राख्ने नजिकका चाहिँ टिचरहरू त्यो आस्था राख्ने नजिकका चाहिँ संगठनहरू हैन टिचरका चाहिँ संगठनहरूले आह्वान गरेर चाहिँ विद्यालय बन्द गरिएको छ अनि ती विद्यालय बन्द गर्ने ती टिचरहरू जसले आह्वान गरे उनीहरूलाई फेरि कानुनी दायरामा ल्याउन सरकार सकिरहेको छैन मुख दर्शक भएर बसेको छ भन्न मैले भन्न खोजेको कुरा के भने कानुन त छ नि विद्यालय यस्ता चाहिँ अत्यावश्यक चिजहरू चाहिँ बन्द हडताल गर्न पाइँदैन भन्ने छ तर उनीहरूलाई कानुनी दायरामा ल्याउन सकिरहेको छैन त्यो कानुन प्रभावकारी कार्यान्वयन भएन अब त्यसो हुँदाखेरि त्यहाँ त आम विद्यार्थीहरू आफ्नो शिक्षाको अधिकारबाट वञ्चित भए अवस्था यस्तो छ अर्को उदाहरण दिन्छु म तपाईँलाई केही समय अगाडि हालसालै म्याग्दीको चाहिँ कुनै एउटा विद्यालयमा एकजना टिचरले 7 बालिकाहरूलाई चाहिँ लगातार यौन दुर्व्यवहार गरिरहेको छ त्यो कुरा बाहिर आयो आइसके पछाडि अनि त्यहाँ चाहिँ विद्यालयका चाहिँ टिचरहरू अभिभावक अनि त्यसै गरी व्यवस्थापन समिति बसेर चाहिँ छलफल गरे र अनि त्यो माइनट गरे उनीहरूले निर्णय के गर्यो भने टिचरलाई कारबाही गर्ने भन्दा पनि अन्यत्र कहीँ सरुवा गर्नको लागि सिफारिस गर्ने निर्णय त्यो माइनटमा गरेको छ जुन माइनट हामीसँग सुरक्षित छ कारबाहीको त्यहाँ कुनै कुरा छैन अनि मैले पनि त्यहाँको व्यवस्थापन समितिको अध्यक्षसँग मैले कुरा गरेँ अब जो जसले बसेर यो
चाहिँ यस्तो निर्णय गर्नुभएको छ अब तपाईहरु सबै जना चाहिँ यो यो कानुनी दायरामा आउनुहुन्छ अब हामी चाहिँ यो उजुरी प्रक्रियामा चाहिँ लागिरहेका छौ भनेर मैले उहाँसँग कुरा गरे भनिसकेपछि कानुन छ हैन तर प्रभावकारी कारणले हुन्न त्यो भएको कारणले गर्दाखेरि पनि यस्ता मानव अधिकार उल्लङ्घन ज्यादतिका घटनाहरु चाहिँ बढेर गइरहेको चाहिँ हामीले हाम्रो अनुगमनले देखाइरहेको छ त्यो भावनाले विशेष त अब कानुन कारणले नहुनु हैन अनि त्यसैगरी सचेतनाको अभाव छ हैन अब हामी अब अहिले मैले अघि पनि निवेदन गरे 8 वर्षको बालिका देखि 90 वर्षको वृद्ध समेत चाहिँ बलात्कारको घटनामा शिकार भएको छ हैन पीडित भएको छ अनि त्यो बलात्कार गर्ने को छ त भन्दाखेरि नजिकको आफन्त आफ्नो हजुरबाबु छ बुबा छ हैन अनि टीचर छ अनि आफ्नो दाजु छ यस्तो खालको नजिकको आफन्तबाट चाहिँ एस्ता चाहिँ घटना चाहिँ भइरहेको स्थिति छ भनिसकेपछि अब यो सचेतनाको अभाव हैन अब यो चाहिँ यस्तो अपराधहरु हामीले गर्यौं भने चाहिँ के कस्तो चाहिँ कानुनी कारबाही हुन्छ भन्ने कुरा पनि मानिसहरुमा चाहिँ अनभिज्ञ छ अब त्यो गर्नु हुन्छ हुँदैन भन्ने कुरामा पनि मानिसहरुमा चाहिँ सचेतना छैन जसका कारणले गर्दाखेरि पनि यो घटना चाहिँ बढेर गइरहेको अवस्था छ र अर्को कुरा अहिले जुन खालको एउटा प्रविधि हैन एउटा चाहिँ प्रविधिहरु प्रत्येकको हातमा पुगिसक्यो मोबाइल छ मोबाइलबाट सारा कुराहरु चाहिँ त्यहाँबाट हेर्न मिल्छ हैन अनि त्यसबाट चाहिँ अपरिचित मान्छेहरु चाहिँ साथी बनाउने अनि विभिन्न लोभ लालचमा चाहिँ फस्ने फसाउने हैन त्यो कारणले गर्दाखेरि पनि कति चाहिँ किशोरीहरु बलात्कारको चाहिँ बलात्कारको घटनामा पीडित भएका छन् कतिपय चाहिँ बेचबिखनमा चाहिँ परिरहेका छन् यहाँ केही समय अगाडि 2 महिना 2.5 महिना जति भइसक्यो स्याङदामा एकजना किशोरी अहिलेसम्म पनि बेपत्ता छिन् हैन त्यो खालको एउटा नयाँ नयाँ टेक्नोलोजीको प्रयोग र त्यो प्रयोग चाहिँ सदुपयोग हैन त्यसको चाहिँ राम्रो पोजिटिभ प्रयोग हुनुपर्ने ठाउँमा नेगेटिभ प्रयोग प्रयोग भएका कारणले गर्दाखेरि पनि अब यो घटनाहरु बढेछ अनि अर्को कुरा चाहिँ के पनि छ भने अहिले जसरी यो वैदेशिक रोजगारका कारण जुन चाहिँ समस्याहरु सिर्जना भइरहेछ पारिवारिक विखण्डन हैन अनि त्यसपछि अब यहाँ चाहिँ अब वैदेशिक रोजगारका कारणले गर्दाखेरि एकजना अब जो चाहिँ विदेशमा गयो उसको श्रीमती छोराछोरी बोकेर चाहिँ सहर बजारमा झर्ने अनि छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउने अनि दिनभरि अरु आफ्नो पेशा व्यवसाय केही छैन अनि त्यस्तै चाहिँ टेक्नोलोजीहरु हैन मोबाइलहरु चलाउने त्यसबाट अनेक कुराहरु हेर्ने अनि अरु मान्छेसँग चाहिँ अब प्रेम सम्बन्ध चाहिँ गाँस्ने हैन त्यो कारणले पनि कतिपय घटनाहरु चाहिँ भइरहेको स्थिति देखिन्छ हैन अनि अर्को कुरा चाहिँ अब परिवारमा बालबालिकाहरुले भने जस्तो नहुँदाखेरि अहिले चाहिँ कतिपय घटनाहरु चाहिँ आत्महत्याको घटना पनि बढिरहेको स्थिति देखिन्छ हैन अब त्यो घटना घट्नुको पछाडि के कारण छ त किन त्यो अवस्थामा चाहिँ यो किशोरीहरु पुगिरहेका छन् यो स्थिति पनि अब हामीले सूक्ष्म ढंगले अध्ययन गर्नुपर्ने स्थिति देखिन्छ अर्को यो गुड गभर्नेन्सको कुरा हैन सुशासनको कुरा अब लोकतन्त्र आइसकेपछि मुलुकमा एउटा सुशासन चाहिँ स्थापित हुन्छ मान्छेहरूले छिटो छरितो चाहिँ सेवाहरू चाहिँ चाहे त्यो न्यायालयबाट होस् चाहे चाहिँ अरू सरकारी कार्यालयहरूबाट होस् हैन छिटो छरितो सेवा चाहिँ प्राप्त गर्न चाहिँ सकिन्छ पाउँछौँ हैन भन्ने जुन अपेक्षा थियो त्यो पनि त्यति धेरै सुधार चाहिँ नभइरहेको स्थिति देखिन्छ हैन जो चाहिँ अब सुरक्षाको चाहिँ जिम्मेवारी लिएर बसेका मान्छेहरू अहिले भर्खर पनि हामीले काठमाडौँमा देख्यौँ सुरक्षाको जिम्मेवारी लिएर बसेका मान्छेहरू नै चाहिँ भ्रष्टाचारमा चाहिँ संलग्न रहेको हैन एउटा सेवा ग्राहीबाट चाहिँ घुसहरू लिएको रङ्गे हात पक्राउ परेका यस्ता घटनाहरू पनि हामीले चाहिँ सुनिरहेका छौँ त्यो भावनाले जसरी एउटा आम नागरिकले एउटा अपेक्षा गरे जस्तो मानव अधिकारको अवस्थामा चाहिँ सुधार नभइरहेको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ हजुर जस्तो अब यो मानव अधिकारको रक्षाका लागि खास गरेर जति पनि यो घटनाहरू बढिरहेछन् यसलाई कम गराउन र यो मानव अधिकारको रक्षा गर्नको निम्ति चाहिँ इन्सेकको भूमिका चाहिँ के हुन्छ अब सबभन्दा पहिलो कुरा त अवस्था नै कस्तो छ भन्ने कुरा चाहिँ सबलाई जानकारी गराउनु पर्यो नि होइन मानव अधिकारको अवस्था कस्तो छ भन्ने विषयमा हामीले चाहिँ दैनिक अनुगमन गर्छौँ हरेक ठाउँको
हामीसँग चाहिँ हरेक जिल्लामा हाम्रो इन्सेक जिल्ला प्रतिनिधि साथीहरू हुनुहुन्छ. उहाँले चाहिँ आफ्नो जिल्लामा घटेका मानव अधिकार उल्लङ्घन ज्यादतिका घटनाहरूको चाहिँ त्यसको अनुगमन गर्नुहुन्छ अनि त्यसको तथ्यको आधारमा त्यसलाई चाहिँ फेरि चाहिँ यहाँ हाम्रो प्रदेश कार्यालयमा पठाउनुहुन्छ र त्यसलाई हामीले अभिलेख गर्छौँ अनि ती घटनाहरूलाई हामी इन्सेक अनलाइन मार्फत चाहिँ सार्वजनिक गर्छौँ. पहिलो कुरा जानकारी गराउनु पर्यो, अवस्था के छ भन्ने कुरा जानकारी गराउने र त्यसलाई अभिलेख गर्ने काम हामीले गर्छौँ होइन. त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ. यदि कुन कुराको अवस्था के छ भन्ने कुरा थाहा नभइकन त्यसलाई इन्टरभेन्सन गर्न सकिन्न. त्यो भावनाले हाम्रो एकदम प्रमुख काम भनेको चाहिँ दैनिक रूपमा चाहिँ हामी मानव अधिकारको अवस्थाको अनुगमन गर्ने, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ प्रसारण गर्ने होइन. हाम्रो इन्सेक अनलाइनमा अहिले भर्खरै चाहिँ हेर्नुभयो भने अहिले कुन जिल्लामा कस्तो घटना चाहिँ भइरहेछ तुरन्त हामी चाहिँ जानकारी पाउन सक्छौँ, यो संसारभर थाहा हुन्छ. त्यो भइसके पछाडि अब ती घटनाहरूलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ राज्यको चाहिँ ध्यान आकर्षण पनि गराउँछौँ. यहाँ यस्तो घटना भयो होइन, अनि हाम्रो जिल्ला प्रतिनिधि साथीहरूले पनि जो पीडित हुनुहुन्छ नि पीडितहरूलाई अहिले कतिपय ठाउँमा चाहिँ पहुँच नपुगेकै कारणले अहिले पनि पहुँच यदि छैन भनेदेखि ती घटनाहरू सिधै प्रहरीले चाहिँ दर्ता गर्दैन. कतिपय ठाउँमा अब यस्ता घटना फेरि प्राय गरेर अलि पछाडि पारिएका समुदाय गरिब निमुखा होइन त्यस्तो समुदायमा यी घटनाहरू चाहिँ बढी चाहिँ भइरहेको स्थिति छ होइन. तर अब पीडित चाहिँ न्यायको निम्ति प्रहरी कहाँ चाहिँ आफ्नो एउटा उजुरी लिएर त्यहाँ जाँदाखेरि प्रहरीले सिधै सजिलो ढङ्गले त्यो उजुरी ग्रहण चाहिँ गर्दैन होइन. अनि त्यो भइसके पछाडि अब उनीहरू चाहिँ अलि निराश भएर चाहिँ अब हामीले चाहिँ न्याय प्राप्त गर्न नसक्ने रहेछौँ भनेर फर्केको घटनाहरू पनि छन्. अनि हाम्रो जिल्ला प्रतिनिधि साथीहरू मार्फत त्यहाँ प्रहरीका उजुरीहरू दर्ता गराउने पीडितलाई न्यायको निम्ति हामी चाहिँ त्यो तहमा चाहिँ हामी पुर्याउँछौँ होइन. र कतिपय घटनाहरूमा हामीले प्रत्यक्ष पीडितहरू जस्तो नवलपरासीकै घटना होइन, टिचरले जुन कानको जाली फुटाएको कुरा, त्यसै गरी यो म्यागदीकै चाहिँ टिचरले यौन दुर्व्यवहार गरेका यो घटनाहरूमा प्रत्यक्ष हाम्रो जिल्ला प्रतिनिधि साथीहरूले त्यो प्रहरी समेत होइन पीडितहरू चाहिँ त्यो उजुरी दिन डराइरहेको त्यो नवलपरासी घटनामा त म आफै पनि त्यहाँ पुगेको थिएँ. उहाँहरू डराइराख्नु भएको थियो उजुरी दिनको लागि, अनि हामीले उहाँलाई कन्भिन्स गर्यौँ तपाईँहरूको पक्षमा हामी छौँ होइन, राष्ट्रिय मानव अधिकार आयोग हामी चाहिँ मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू तपाईँको पक्षमा छौँ, तपाईँहरूले न्याय पाउनुपर्छ होइन, यो उजुरी दर्ता गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति त्यो उजुरी दर्ता गर्नको लागि चाहिँ प्रोत्साहित गऱ्यौँ र उहाँहरूले उजुरी दर्ता गर्नुभयो. यसरी हामीले चाहिँ जो चाहिँ एउटा पहुँचबाट चाहिँ वञ्चित होइन त्यस्ता समुदायलाई चाहिँ त्यो न्यायको निम्ति चाहिँ न्यायिक निकायसम्म पुर्याउने काम हामीले चाहिँ गरिरहेका छौँ. र मुख्य कुरा चाहिँ मैले अघि नै पनि निवेदन गरेँ, अवस्थालाई चाहिँ सार्वजनिक गर्नु होइन, त्यसको चाहिँ अनुगमन गरेर यो मानव अधिकार अवस्था यस्तो छ है भनेर जानकारी गराउनु नै सबभन्दा चाहिँ मुख्य कुरा जस्तो लाग्छ. अब त्यसका आधारमा राज्यले चाहिँ ठोस नीति तथा कार्यक्रम बनाउनु पर्यो होइन. ठोस नीति कार्यक्रम बनाएर के कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू चाहिँ भइरहेको छ त्यो कारणहरू पत्ता लगाएर त्यसलाई चाहिँ जरैदेखि त्यो समस्या समाधान गर्न राज्य चाहिँ लाग्नुपर्छ. राज्यले त्यो अनुसारको चाहिँ ठोस नीति कार्यक्रमहरू योजनाहरू निर्माण गर्नुपर्छ. त्यो भयो भने चाहिँ मानव अधिकारको अवस्थामा चाहिँ सुधार हुन्छ भन्ने मलाई लाग्छ. र अर्को कुरा चाहिँ मैले अघि नै भने, विशेष त हामीसँग कानुनहरू नभएका होइनन्, ती कानुनहरूलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयन हुन नसक्दाखेरि यो घटनाहरू चाहिँ बढेर गइरहेको छ होइन. अब चाहिँ जोसुकै होस् कि त्यो चाहे आफ्नै पार्टीको किन नहोस्, चाहे आफ्नै नजिकको नातेदार किन नहोस् होइन, अलिकता अब चाहिँ कडा ढङ्गले होइन आफ्नो नाता गोता आफ्नो दलको कार्यकर्ता भन्ने कुरा चाहिँ पटक्कै बिर्सिएर यो जो चाहिँ अपराध चाहिँ गरेको छ, जसले मानव अधिकार उल्लङ्घन ज्यादती गरेको छ, त्यो चाहिँ दोषी नै हो, पीडक हो, त्यसलाई चाहिँ हामीले कानुनी दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ एउटा मानसिकताका साथ राज्यले चाहिँ आफ्नो कामलाई अगाडि बढाउन सक्यो भने पक्कै पनि मानव अधिकारको अवस्थामा चाहिँ
सुधार ल्याउन सक्छ भन्ने चाहिँ हामीले हाम्रो ठम्याइ छ र विशेष गरी हामीले बारम्बार राज्यलाई यही भनेर घचघचाइरहेका छौँ जो पीडक छ उसलाई कानुन दायरामा ल्याउनु पर्छ अनि त्यो के कारणले घटनाहरू चाहिँ भइरहेका छन् ती घटनाहरूको चाहिँ खोजी गर्ने होइन खोजी गर्ने र त्यसलाई चाहिँ जरैदेखि त्यस्ता समस्याहरू समाधान गर्नतिर राज्य लाग्नुपर्छ र खास गरी यो मानव अधिकार शिक्षा सम्बन्धी सचेतनालाई चाहिँ अलिक व्यापक रूपले चाहिँ अगाडि बढाउनु पर्यो र हामीले चाहिँ अहिले जुन यो महिला हिंसाका घटनाहरू र विशेष गरी बालिकाहरूमाथि हुने जुन बलात्कार र बलात्कार पछिको जुन यो हत्याको घटनाहरू छ अहिले कास्कीमा पनि त्यो घटना भयो होइन यी घटनाहरूलाई अब न्यूनीकरण गर्नको लागि चाहिँ एउटा ठोस अभियानकै साथ मैले चाहिँ हाम्रो माननीय सामाजिक विकास मन्त्री होइन उहाँसँग पनि कुराकानी चाहिँ गरिरहेको छु मैले पनि भेटेर कुराकानी गरेँ त्यसै गरी मुख्यमन्त्रीज्यूहरू र अब एउटा यो प्रदेश सरकारले नै हाम्रो प्रदेशमा घटेका मानव अधिकार उल्लङ्घन ज्यादतिका घटनालाई न्यूनीकरण गर्नको लागि यो दुई वर्ष तिन वर्षको एउटा ठोस योजना नै बनाउनु पर्यो कि क्षणिक एक दिन गएर मानव अधिकारको कुरा सिकाउने के भयो कसो भयो भनेर बुझ्ने मात्रै नभएर अब हामी एकदम यसलाई चाहिँ निर्मूलै गर्छौँ भन्ने ढङ्गले यसको जरैदेखि चाहिँ यसलाई चाहिँ हामी अब निर्मूल गर्छौँ र मानव अधिकारको पूर्ण प्रत्याभूत चाहिँ गराउँछौँ यो खालको घटनाहरू हामीले न्यूनीकरण गर्छौँ भनेर एउटा ठोस योजनाका साथ तिन वर्ष चार वर्ष पाँच वर्षसम्मको चाहिँ एउटा प्लान गरेर चाहिँ प्रत्येक घर घरमा चाहिँ यो सचेतना चाहिँ पुर्याउनु पर्यो भन्ने ढङ्गले हामीले कुराकानीहरू चाहिँ गरिरहेका छौँ र उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ र अब हामी यो मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट उहाँहरूलाई चाहिँ भेटघाट गरेर यो अभियान चाहिँ सरकारले नै त्यसलाई चाहिँ ओन गर्नु पर्यो है र सरकारले नै घोषणा गरेर स्थानीय सरकारलाई है स्थानीय सरकारलाई प्रत्येकको घर घरमा चाहिँ मानव अधिकार सम्बन्धी अभियान मानव अधिकार शिक्षाका कुराहरू होइन त्यो चाहिँ पुर्याउनु पर्यो भन्ने विषयमा हाम्रो चाहिँ कुराकानीहरू भइरहेको छ र त्यसरी एउटा ठोस योजनाका साथ होइन पाँच वर्ष तिन वर्ष कतिको सकिन्छ त्यो अवधिमा चाहिँ एउटा चाहिँ अभियानकै रूपमा चाहिँ हामी जनताका घर दैलोमा पुग्न सक्यौँ भने पनि यो मानव अधिकार उल्लङ्घनका घटनालाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र हामी त्यसरी लागिरहेछौँ अहिले हजुर हस् यहाँलाई यो महत्त्वपूर्ण समयको लागि र सवाल जवाफको लागि धन्यवाद छ हस् यो महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ फेवा टेलिभिजनलाई म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्छु हस् धन्यवाद हस् दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो शिव खकुरेल अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकी प्रदेशका संयोजक उहाँसँग आजको श्रृङ्खलामा पछिल्लो जुन नेपालको मानव अधिकारको अवस्था छ र मानव अधिकारको अवस्था र सँगसँगै मानव अधिकारका उल्लङ्घनका घटनाहरू जसरी बढिरहेका छन् त्यसलाई न्यूनीकरण गर्न र मानव अधिकारको रक्षा गर्नका लागि के गर्नुपर्छ भन्ने विषयमा आजको श्रृङ्खलामा उहाँसँग सवाल जवाफ गऱ्यौँ भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका निम्ति हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट पनि हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार